This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linso, Biswas Tinso, Prabhu Bank. Zindagi, cycle chalayastai ho. Jabasama chalaunu huncha ni, cycle ladaina. Jab rokinu huncha, ladcha. त्यसैले ये न कि न प्रकारेण चलाइरहनुस् नरोकिनुस् नमस्कार कार्यक्रम ग्लैमर गफ में यहाँलाई हार्दिक स्वागत छ आजको हाम्रो पाहुना सात समुद्र पारी देखि आउनु भएको छ श्रीमान श्रीमती हुनुहुन्छ यदि श्रीमान भने चाहिँ बेला बखत आउँदै जाँदै गर्नु भएको छ तर श्रीमती जी भने चाहिँ गए देखि पहिलो पटक लगभग 7-8 वर्षको अन्तरालमा पहिलो पटक आउनु भएको छ उहाँ हुनुहुन्छ अभिनेत्री रिचा घिमिरे र निर्देशक छोडेर तपाईँ जानुभयो नि फर्केर नेपाल हेर्न मन लागेन यहाँलाई त्यस्तो होइन के भयो भने ब्याक टु ब्याक मेरो दुईवटा बच्चाहरू जन्मे है 2014देखि 2018सम्मको समय त यसरी बित्यो कि फर्केर हेर्दाखेरि त्यो समय कसरी बित्यो पनि थाहा छैन मलाई किनभने मेरो सानो छोरा मेरो छोरी त्यहीँ जन्मे होइन र अमेरिकामा बच्चा अमेरिका तिनजना छोराछोरी मेरो तिनवटा बच्चा मेरो चाहिँ काम नपाउन्जेल कामै त्यही भयो त्यस्तो होइन आफ्नो इच्छा किनभने मेरो आफ्नो बडी हो होइन म एउटा मच्योर भएपछि मैले लिएको डिसिजन हो त्यो डिसिजनमा जन्मेका बच्चाहरू हुन् होइन स्पेसली सायद नेपालमा भइदिएको भए तिनवटा बच्चा हुँदैन थियो होला होइन अमेरिकामा भएर त्यसमाथि मलाई एकदमै छोरीको इच्छा भएर चाहिँ तिनजना जन्मेका हुन् हजुर शङ्करजी तपाईँ त बेला बखत आउनुहुन्थ्यो तर एकदम छुपे रुस्तम आउने आफ्नो गोप्य रूपमा आफ्ना के काम छन् गर्ने अनि उडिहाल्ने होइन होइन त्यस्तो पनि होइन अलिकति मैले अनलाइन बिजनेस नै सुरु गरिरहेको छु जस्तै एमाजनमा इबेमा होइन त्यसको लागि चाहिँ चाइनाबाट सामान आउँथ्यो चाइनाबाट यहाँ नजिक पनि हुन्थ्यो अनि
त्यसपछि चाइना आएको बेलामा चाहिँ दुई चार दिनले गइहाल्नु कति अर्जेन्ट काम परिहाल्यो भने म आउँथेँ यहाँ अनि आएर म फर्किहाल्थेँ किनकि मसँग टाइम पनि हुन्थेन खुसुक आउने गइहाल्ने खुसुकै जाने मैले किनकि सबै साथीपाइसँग किन भेट्ने सबै परिवारलाई एकपल्ट सँगै आउने आउँछौँ आइसकेपछि त्यो म त्यसपछि मजाले बस्ने त्यसपछि अनि भेटघाट भइहाल्छ भन्ने तरिकाले चाहिँ मैले सकभर कसैसँग मेरो भेट चाहिँ भएन यसपालि चाहिँ मजाले बस्ने गरी आउनु भएको छ मजाले खासमा रियल कुरा चाहिँ उहाँले 3 हप्ताको मात्र टिकट गर्नुभएको थियो अनि जब हाम्रो नेपाल आउने प्लान फिक्स भयो मैले त्यति बेला भनेको थिएँ कि हामी यति वर्षपछि जाँदैछौँ 3 हप्ताले पुग्दैन एटलिस्ट हामी 2 महिना बस्नुपर्छ भन्दा होइन 3 हप्ता पुग्छ किन उता पनि मिटर चढ्छ होइन त्यही भएर मान्नु भएको थिएन तर भनौँ न एक्सटेन्ड भयो हाम्रो टिकट अलिक बढी बस्ने भयो अब 7-8 वर्षको अन्तरालमा के भएछ त नेपाल काठमाडौँ कस्तो देखिएछ नेपाल कस्तो देखिएछ माई गस यति घर है घरै घर घरै घर कसैको एक तल्ले घर छैन सबैको अग्लो अग्लो भवन जबकि यस्तो भुइँचालो जान्छ है काठमाडौँमा स्पेसली अनि ठुल्ठुलो घर हरेक घरमा एउटा सटर एउटा पसल अनि त्यसपछि टिकटक जहाँ तहीँ टिकटक कुनै राम्रो लोकेसन छ भने त्यहाँ डेफिनेटली हरेकको हातमा मोबाइल हुन्छ अनि त्यहाँ टिकटक नै बनाएको पाएँ कि मैले अझै एयरपोर्टमा त होइन एयरपोर्टमा एउटा सानो छोरीले लगभग 7-8 वर्षको छोरीले आमा प्लेनबाट आउँदै गरेको अनि प्लेनमै नाचेको होइन पुरै छोरीले टिकटक बनाइरहेको सो या टिकटक एकदमै फेमस रहेछ के त शङ्करजी यो राम्रो भयो कि नराम्रो भयो त खै सबै कुरा चेन्ज धेरै कुरा चेन्ज पनि भयो धेरै कुरा चेन्ज पनि भारिन्छ नेपालमा होइन तपाईँको बाटोघाटोको केही त्यस्तै छ होइन मान्छे अनि बाँकी कुरा तपाईँको पेन्डामिक यस्तो पेन्डामिक भन्ने कुरा छ सबैलाई हुन्छ नि सावधानी अपनाउने कुराहरू त्यो मैले काहीँ पनि प्रायः देखिनँ कि जस्तै म चितवन गएँ चितवनमा पनि हरेक पसलले पनि मास्क लगाएको छैन जस्तै पानीपुरी बेचिरहेछ त्यसले आफ्नै हातले दिइरहेछ मजाले खाइरहेछन् त्यो पनि हामीले बाहिर घुम्न जाँदा त्यो पनि देख्यौँ यहाँ डरै छैन सोध्यो भने बुढा हामी बसेको अहिले काठमाडौँ घरमा अथवा उता पनि मैले बुढाहरूलाई पनि सोधेँ उहाँले नि मास्क लगाउनु भएन ए बाबु यो भनेको निमोनिया जस्तो यो कामै छैन केही पनि हुँदैन यो भन्छन् अचम्म परेलाई थाहा छ त्यो कुराहरू र दर्शकलाई अर्को पनि के जानकारी गराउँ भनेदेखि उहाँहरू दुईजनाले आज बोलाउनुको कारण पनि के हो भने जब हामीले कलाकार अभिनेत्री निशा घिमिरेका बारेमा जुन समाचार रजतपट मार्फत सम्प्रेषण गऱ्यौँ तत्कालै प्रसारण हुँदा हुँदै मलाई शङ्करजीले अमेरिकाबाट फोन गर्नुभयो दाइ हामी पनि सहयोग गर्छौँ हामी पनि पठाउँछौँ भनेर र उहाँले आफ्नो रकम त पठाइहाल्नुभयो तर रिचाजी र शङ्करजीको अगुवाईमा त्यहाँ फेरि अरू पनि जम्मा गरेर राम्रो रकम चाहिँ तपाईँले पठाउनु भएको छ धेरै धेरै धन्यवाद आज प्रत्यक्ष रूपमा हुन त मैले कार्यक्रम मार्फत धन्यवाद दिइसकेको छु तथापि आज प्रत्यक्ष भेट्दाखेरि फेरि पनि धन्यवाद यसै गरी यहाँहरूको मन नेपालप्रति नेपाली कलाकारप्रति सदैव उच्च रहिरहोस् धेरै धेरै शुभकामना छ धेरै धेरै धन्यवाद छ अब अलि रमाइलो कुरा गरौँ नि त होइन जस्तै नि जस्तै हामी करिश्मा केसी करिश्मा मानन्द भन्छौँ अहिले हामी तर तपाईँ चाहिँ भाग्यवानी नायिका होइन थर चेन्ज गर्नु परेन हजुर यसबारेमा नि धेरै दर्शकहरूको जिज्ञासा पनि छ अब तपाईँले मलाई एकचोटि बिहा गरिसकेपछि अमेरिका जानुभन्दा अगाडि नै होला मलाई भन्नुभएको थियो दाइ हामी एकदम जायज छौँ तपाईँलाई कुनै दिन भन्नुहोला भन्नुहुन्थ्यो आज भनिदिनु त यो थरको बारेमा जस्तै उहाँ पनि घिमिरे तपाईँ पनि घिमिरे बिहा गर्नुभयो अलिकति भन्नुहोस् न के हो कतिपय कुराहरू आफ्नो व्यक्तिगत नभइकन परिवारको बारेमा पनि सोच्नुपर्ने हुन्छ कि हामीले त्यो विषयमा बोल्दा परिवारको अन्य सदस्यहरूलाई चाहिँ ठुलो हानि हुन जान्छ त्यस कारण पनि हामी खुलेर यो टपिकमा कुरा गर्न सक्दैनौँ तपाईँलाई पर्सनली भनौँला होइन तर यो टपिकमा एकदमै म नेसनल टिभीमा आएर चाहिँ भन्दाखेरि अफकोर्स त्यो परिवारको सदस्यलाई हानि हुन जान्छ कि तर हामी दुईजनाको विवाह चाहिँ घिमिरे घिमिरे यस छ टाइटल होइन तर कुनै पनि हुन्छ आफ्नो हिन्दू परम्पराअनुसार कुनै ट्रेडिसनलाई यसले केही पनि नराम्रो यो समाजमा जस्तै गोत्र भन्ने कुरा हुन्छ नि यो गोत्र बे गर्नु भन्छ नि त हामीहरू बिचमा डिफ्रेन्ट गोत्र हो हरेक कुरा डिफ्रेन्ट छ तर नाम होइन घिमरी घिमरी गोत्र फरक हुन्छ त्यो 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 पछि भन्नुलाई तपाईँलाई त्यो किनकि त्यो अहिले उसले भन्यो नि त्यो भित्री कुराहरू तर सार्वजनिक गर्न होइन एउटा के छ नि घिम्रे घिम्रे बे गर्न हुँदैन हो हुँदैन तर हामी घिमरी घिमरी भयो नि गोत्र एउटै होइन हाम्रो हामीले मिल्ने भएर बे गरेको त्यही त अब गोत्र एउटै भएकोमा चाहिँ के हुन्छ अरे भने सन्तान केही त्यसको प्रभाव देखिन्छ भने अब 3-3 जना हृष्टपुष्ट सन्तान जन्मेका छन् अनि यो कुरा चाहिँ उता वेस्ट कल्चरमा पनि एकदम मानिन्छ है मानिन्छ यहाँ एउटा मुभी नै छ जुड भन्ने त्यसमा चाहिँ कजनले कजनसँग विवाह गरेपछि चाहिँ त्यो बच्चा पछि क्रिमिनल हुन्छ कि है त्यही भएर यो वेस्टमा पनि मानिन्छ कि आफ्नै ब्लड रिलेसनमा बिहा गर्नु हुँदैन एउटै गोत्रमा विवाह गर्नु हुँदैन भने चाहिँ त्यहाँ पनि मानिन्छ
जस त्यो तपाईमा तपाईहरु एकदम कन्फिडेंट हुनुहुन्छ एकदम कन्फिडेंट एकदम कन्फिडेंट त्यस्तो केही पनि होइन 1000% कन्फिडेंट 1000 लाख पर्सेंट 1000% जति संख्या त मिल्ने भएर नि बिहे गरेको हो हैन त्यो हामी परम्परा भन्दा बाहिर गएको छैन यो भन्दा अगाडि यसमा कुरै नगरौं त्यसो भए तपाईहरु जस्तै एउटा कलाकारको बारेमा समाचार सम्प्रेषण गर्दाखेरि त्यति धेर चिन्तित हुनुभयो हैन रकम संकलन गर्नुभयो आफ्नो लडो पठाउनु भयो सर साथीभाइहरुलाई सब जम्मा पारेर पनि पठाउनु भयो देशको बारेमा चाहिँ कतिको चिन्तित हुनुहुन्छ देशको बारेमा त यहाँ भन्दा नि हामी वहाँ बसेर अपडेट त भइरहन्छौ हैन अब देश तपाईलाई चिन्ता गरेर पनि के गर्ने भन्या के अब देश चलाउने नेताहरु के बुझ्नु भएको छ जे देशलाई कसरी बुझ्नु भएको छ देश पहिला पनि जे अवस्थामा थियो त्यही अवस्थामा चाहिँ अलिकति विभिन्न कुरामा उ भए पनि देश जहाँको त्यही छ केही पनि भएन यो केही पनि भएन मलाई लाग्छ मेरो अनुभवमा चाहिँ व्यक्तिगत र प्राइभेट कम्पनीले धेरै प्रोग्रेस गरेको छ तर अब त बाटो घाटो यो त सरकारी निकायको कुरा हो नि अब बाटो घाटो हेर्नुस् खत्तमै छ कहीं पनि जबकि हरेक घरमा एम्बुलेन्स फायर ट्रक आउनु पर्छ खोइ त बाटो त्यो चाहिँ सरकारी निकायबाट के पनि भएको देखिदैन करप्टेड छन् के हाम्रो पोलिटिसियन हो किनभने करप्सन छ भने मलाई लाग्छ धेरै नेताहरु एउटा गरिब परिवारबाट आउनु भएको छ हैन गरिब परिवारबाट आउँदाखेरि आफू सेटल हुनु पर्यो फाइनान्शियली सिक्योर हुनु पर्यो अनि हामी नेपालीहरुको बानी के छ भने हामी आफै फाइनान्शियली सिक्योर भएर मात्र हामीलाई पुग्दैन श्रीमतीको श्रीमतीको परिवारको सालाको साडु भाइको त्यसपछि सानीमाको छोरीको यो सबैलाई हामी सेटल गर्नतिर लाग्छौ के त्यही भएर पनि नेताहरु करप्टेड हुनुभयो के आफू मात्र फाइनान्शियली सिक्योर हुनुहुन्न उहाँहरु अरूलाई पनि गराउनु हुन्छ के त्यही भएर उहाँहरुले करप्सन गर्नुपर्छ अर्को कुरा मलाई के लाग्छ भने हो कहिलेकाहीँ दायाँ बायाँ हुन्छ हैन सबै आफै खाने त होइन नि करप्सन गरे पनि तपाई आफू अलिकति राख्नुस् जनतामा बाँड्नुस् जनतालाई काम लाग्ने कुराहरुमा बाँड्नुस् त्यो देखिदैन के 100% नै उहाँहरु लिनुहुन्छ हैन मलाई लाग्छ करप्सन गरे पनि स्वीकारेर ल मैले यति गरे म 30% राख्छु 70% म जनतालाई बाँड्छु हैन त 70% म यो कुरामा चाहिँ म कन्ट्रिब्युट गर्छु भन्दा पनि जनताको मन जित्न सकिन्थे के बाटो घाटो यस्तो छ हैन काही के भयो भने यस्तो पेन्डेमिकको टाइम छ एम्बुलेन्स आउन सक्दैन इवन हामी गोठाटार बस्छौ हाम्रो गोठाटारको कति एरियामा चाहिँ फायर ट्रक एम्बुलेन्स एक्सेस कुनै रोडै छैन के अमेरिका बसेर पनि देशलाई निहाल्नुहुन्छ र दुखी हुनुहुन्छ यही हो राम्रो त्यो त त्यही हो हैन अमेरिका बसेर चाहिँ कस्तो छ यहाँहरुको एकदम राम्रो छ पहिलो फेजदेखि अहिलेसम्म हेर्ने हो भने वास्तवमा त्यो देशमा के छ भने हामी यहाँ 12 घन्टा 14 घन्टा काम गर्छौँ तर त्यो प्रतिफल पाइन्न कि टाइममा पैसा आउँदैन ऊ भने जस्तो पैसा मिल्दैन बिहान दि बेलासम्म दुःख गऱ्यो घरमा आर्थिक अभाव भइरहन्छ घरमा जब आर्थिक अभाव हुन्छ नि कलह सुरु हुन्छ क्या केही पनि कुराहरू मिल्दैन क्या तर त्यहाँ के छ भने सिम्पल काम गरेर पनि एउटा लग्जरी लाइफ बिना टेन्सन त्यो बिताउन सकिन्छ क्या अमेरिकामा चाहिँ वास्तवमा अनि अर्को कुरा के छ त्यो देशले केसम्म गर्छ भने जनतालाई कहिले पनि दुःखी बनाउँदैन क्या जनतालाई राम्रैको लागि उसले गरेको हुन्छ बाँकी हामी त वास्तवमा यहाँ नेपालमा जन्मेको हो नि त हामी त्यो देशमा गयौँ तर त्यो देशमा हेर्नुहोस् हामी कलाकार भएर हामीलाई एक्स्ट्रा अर्डिनेरी ग्रिन कार्ड भनेर सम्मान गरे नम्बर वान ग्रिन कार्ड हो त्यो जसले हामीलाई त कत्रो ठुलो कलाकार ग्रिन कार्ड पाइसक्नु भएको छ ग्रिन कार्ड त लिइसकेको तपाईँ अमेरिकी नागरिक के होइन सिटिजन भएको छ ओन्ली ग्रिन कार्ड होल्डर त्यो चाहिँ 10 इयर्सको भ्यालिडेट हाम्रो बच्चाहरू जो जन्मे उनीहरू डाइरेक्ट सिटिजन भए होइन अब हामीले चाहिँ लिएको छैनौँ हामी अहिले नलिने भन्ने पछिमै बसिरहेछौँ यसै बिचमा नि अब मैले धर्म सङ्कट भन्ने हाम्रो सेगमेन्ट आउने बाँकी छ त अहिले यो सोध्न मन लागिहाल्यो रिजाजी अमेरिका कि नेपाल अफकोर्स नेपाल अफकोर्स नेपाल मेरो मातृभूमि इतिहास भन्ने कुरा नहुन् होइन 8 वर्ष पछाडि मैले त अघि मैले राम्रो एक्सप्लेनेसनै दिएँ कि दुईवटा बच्चा त्यसमाथि मेरो मम्मी पनि मेरो लागि अर्को बच्चा हो होइन मैले हुर्काएको छु कि विदेशमा कसैको सहयोग बिना हामीले त्यो बच्चाहरू हुर्काउँदाखेरि त्यो समय त यत्तिकै गयो नि त है भनेपछि के त अब ढुक्कै बसाइ उतै हुन्छ बसाइ भन्दा पनि अब मेन हामी पछाडि हाम्रो सन्तानहरू छन् होइन अब हामीलाई अहिले वास्तवमा यदि त्यहीँ नै बस्ने यदि नेपालकै माया नभइदिए भए सबै परिवार बोकेर नै माया आउँथेन होला किनकि मेरो हाम्रो त एउटा इतिहास छ एउटा आफ्नो जन्मथलो छ मेरो आफ्नो नातागोता छ होइन मेरो बच्चाहरूले के छ भने जहिले पनि स्कुलमा सोद्धा रहेछन् तेरो हजुरबा तेरो कजनहरू को भन्दा फेरि त्यहाँ त हाम्रो वरिपरि त कजनहरू त कोही पनि छैन नि त त्यसले गर्दा त्यो कारणले गर्दा नेपाल त आउनु पऱ्यो आएर सबैलाई चिनाए सबै उनीहरू पनि खु ह्याप्पी भए त्यसले गर्दा फेरि चटक्क माया मार्ने होइन अप एन्ड डाउन हुन्छ होइन किनकि अब यहाँको ल भनौँ न त तपाईँ म डिरेक्टर म ऊ एक्ट्रेस अब हाम्रो तपाईँले हाम्रो एउटा संज्ञा छ नि तपाईँको जेनेरेसन भन्ने के त्यो जेनेरेसनपछि के त के गर्थ्यो यहाँ
एउटा नाम हुन्छ अनुहार चिनेको हुन्छ त्यसपछि साधारण ठाउँमा गएर काम गर्ने कुरा पनि भएन हैन अब त्यो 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 हेर्दा फेरि के पनि छैन के यहाँ वास्तवमा हैन त्यसले गर्दा फेरि त्यहाँ दुःख गरे भने सबै कुरा छ सबै छ दुःख गरे सिम्पल काम गरे लक्जरी लाइफ जिउ त्यही त अब यस्तो छ अब यताका सन्तान त अमेरिका अमेरिका भन्दा छन् गगा फर्केर आइरा छैनन् भनेपछि अब तपाईहरुको सन्तानै सबै ति जन्मेहरुकै बढे उनीहरु त के आउलान मलाई अचम्म लागिराछ है किनभने मेरो बच्चाहरु त्यस्तो फेसिलिटीजमा हुर्केको हैन एसी जहाँ गए पनि फेसिलिटीज अनि यहाँ आएपछि मलाई के लागिरा थियो भने इन्डले पक्कै हामीलाई दुःख दिन्छन् है यो माग्लान उ माग्लान के गर्ने कसो गर्ने फेरि यो काठमाडौँको घर चाहिँ पुरै खाली थियो के चारवटा कोठा डङडङ खाली हैन अनि हामी आउनेबित्तिकै भोलिपल्ट भाटपट्टिनी गएर शपिङ गरेर आयौं अनि मलाई लागिरा थियो के मन ढुकढुक इन्डले अब दुःख दिने भए भने तर अचम्मको कुरा के भने त्यही के नेपाली पन भनेको नेपालमा नेपाल त उनीहरुको ब्लडमा छ नि त्यही बालुवा सङ्खेले त्यही माटोमा रमाए किन त्यहाँ त बालुवा छुनको लागि पनि जानु पर्यो बीचतिर हैन त्यही बालुवामा खेलेका छन् त्यही माटोमा खेलेका छन् यति इन्जोय गरिरा छन् यति इन्जोय गरिरा छन् लामखुट्टेले टोक्या पनि केही कम्प्लेन छैन एसीको नि केही कम्प्लेन छैन एकदम इन्जोय गरिरा छन् अनि अझ भरतपुर चितवनतिर त चप्पल पड्काउँदै हिँडेका थिए त्यही भएर उनीहरु ब्याक एन्ड फोर्थ गर्छन् जस्तो लाग्छ अब जस्तै नि उहाँहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ अब यहाँ सफल हुँदा हुँदै अब केही कारणवश यहाँहरू विदेशिनु पर्यो होइन आफ्नो ठाउँमा छ थुप्रै कलाकारहरू यहाँ जस्तै होइन यहाँहरू जस्तै उहाँ बसिरहनु भएको छ के छ शङ्करजी के देख्नुहुन्छ नेपाली कलाकारहरूको त्यहाँको स्थिति चाहिँ मैले अघि भनिनँ नि राम्रो बसेको छ राम्रो तरिकाले उहाँहरू सेटल हुनुहुन्छ कोही नै टेन्सन छैन आर्थिक अभाव छैन सबै लग्जरी लाइफ जिएर बसेका छन् सिम्पल काम गरेका छन् सबैजना हाँसी खुसी छन् उनीहरू दुई चार पैसा पहिला यहाँ जुटाउन गाह्रो हुन्थ्यो दुई चार पैसा दिन गाह्रो हुन्थ्यो होइन त्यो अहिले उनीहरूमा छैन उनीहरू दुई चार पैसा दिन नै सक्छन् दुई चार पैसा छ पनि र राम्रो लाइफ चाहिँ जिएका छन् अब देशको बारेमा त यहाँले धेरै कुरो भनिसक्नु भएको छ होइन अब अघि पनि यहाँले अनौपचारिक रूपमा के भन्नु आज अहिले मन्त्रीहरूको नाम सोध्नेवाला भन्नुहुन्थ्यो होइन चेन्ज भइरहन्छन् है त्यही भएर अघि भर्खरै अब बन्नै बाँकी छ होइन अनि मन्त्रीमण्डल गठन भएकै छैन तर प्रधानमन्त्रीको नाम थाहा छ टेन्टेटिभ जे छ अलि मेजर रोलमा जो जो हुनुहुन्छ उहाँहरूको विषयमा अलिअलि थाहा छ तपाईँलाई नि दुईजनालाई अलग अलग ल तपाईँलाई अहिलेसम्म सबैभन्दा मनपर्ने राजनेता को मदन भण्डारी मदन भण्डारी तपाईँलाई राजनेता मलाई मदन भण्डारी मदन भण्डारी दुईजना एमाले होइन पार्टी होइन जबकि मैले मदन भण्डारी मेमोरियल कलेज नै पढाएँ है मैले मेरो आज स्कुल रियुनियन छ मेरो साथीहरू मेरो धेरै साथीहरू मदन भण्डारी कलेजबाट नै आउँदै हुनुहुन्छ होइन म कलेज मदन भण्डारीबाटै पढाएँ हो धेरैलाई लाग्न सक्छ पर्टिकुलर यो पार्टीको भनेर तर होइन तर उहाँको सिद्धान्तहरू उहाँको विचारहरू एकदमै स्पिच दिने तरिका एकदम राम्रो थियो त्यो पार्टीभन्दा पनि मान्छेको जुन हुन्छ नि व्यवहार उहाँको विचार नै राम्रो ठुलो कुरा हो कि पार्टी भन्ने एउटा क्लियर कुरा भने चाहिँ मैले अहिलेसम्म भोट चाहिँ हालेको छैन कसैलाई पनि भोटै हालेको छैन ल तपाईँलाई मैले सिक्रेट राखौँ है हाम्रो एउटा रमाइलो सेगमेन्ट छ यहाँले कार्यक्रम कतिको हेर्नुहुन्छ हेर्नुहुन्छ नि पक्कै पनि थाहा छ होइन धर्म सङ्कट रिचाजी त पहिला पनि हाम्रो कान्तिपुरमा हुँदाखेरि पनि यहाँ दुईचोटि निर्देशक द्वय रमेश बुढाथोकी कि सबिर श्रेष्ठ रमेश बुढाथोकी यहाँलाई पनि यसै गरी निर्देशक द्वय नारायणपुरी कि तुलसी घिमिरी नारायणपुरी नारायणपुरी अभिनेत्री द्वय करिश्मा मानन्दर कि रेखा थापा करिश्मा मानन्दर गायक द्वय सत्यराज आचार्य कि स्वरूपराज आचार्य कस्तो ट्र्यापमा पार्नु त दिदी मेरो यस्तो पनि यति मिल्ने साथीहरू एकदमै सत्य स्वरूप आचार्य बाटोमा तपाईँका जमानाका दुईजना अभिनेताहरू को को होला राज बल्लभ जीवन लुइटेल विराज भट्ट राज बल्लभ कोइराला कि जीवन लुइटेल राज बल्लभ कोइराला अभिनेत्री द्वय निरुता सिंह कि विभिना थापा निरुता सिंह र तपाईँकै जमानाका दुईजना साथी हिरोइनहरू उषा पौडेल कि अरुण मालम साल उषा पौडेल यसै गरी तपाईँका जमानाकै नायिकाहरू जल शाह कि सञ्चिता लुइटेल सञ्चिता लुइटेल राजेश हमाल कि भुवन केसी राजेश हमाल यसमा त क्लियर कट बिग फ्यान राजेश हमालको तपाईँलाई म सोध्छु निखिल उप्रेती कि विराट भट्ट
विराज भट्ट विराज भट्ट दुवै जनालाई राजा कि राष्ट्रपति पहिला तपाई राष्ट्रपति राजा किन राजा किन राष्ट्रपति अहिले महिला राष्ट्रपति भएर म तिमी राष्ट्रपति बने अघि महिला राष्ट्रपति पनि हो र अर्को मैले के भन्न खोजे भने जब दरबार हत्याकाण्ड भयो हाम्रो जुन राजतन्त्र जुन भयो त्यसपछि त्यतिबेला यहाँहरूलाई थाहा छ कि छैन थाइल्यान्डमा पनि त्यस्तै किसिमको घटना भएको थियो त्यतिबेला राजाको एकदमै क्रिटिसाइज भयो उता हैन तर राजाले अघि मैले भने जस्तै आफ्नो ढुकुटी रित्याए जनताको सेवा गरे जनताको मन जिते र जब ज्ञानेन्द्र सरकार राजा हुनुभएको थियो त्यो बेलाको मेरो एउटा नराम्रो एक्सपिरियन्स के छ भने म सुटिङमा जानुपर्ने थियो अनि त्यति बेलामा यही यो के नेपाल बन्द त्यस्तो के भएको थियो होइन र मेरो आँखाले के देख्यो भने पुलिसले म गाडीभित्र थिएँ पुलिसले सबै त्यो विरोध गर्ने जनताहरूलाई एक ठाउँमा राखेर लट्ठीले हिर्काइरहेको थियो भने माथि हेलिकप्टरबाट पनि त्यो अश्रु ग्यास के भन्छ नि त्यो पनि बर्साइरहेको थियो कि अनि यो त ह्युमन राइट्सको विरुद्ध भयो नि होइन गणतान्त्रिक मुलुक हुनुपर्छ तिमीले त्यो भने के कुरा ठिक पनि होला वास्तवमा र भनौँ त राजा हटिसके देशमा यो अहिले जुन राष्ट्रपतिको सिस्टम भयो यो यो प्रधानमन्त्री आए आफ्नो तरिकाले गरे कि त के गरे त नि भने क्या योभन्दा पहिला बरु पहिल्यै ठिक थियो नि बरु भनेर त्यो मेरो मेरो विचार होइन अब तिम्रो राष्ट्रपति रहेछ राजाको चाहिँ मैले पनि एकदमै तारिफ सुन्छु होइन मलाई लाग्छ महेन्द्र राजाको टाइममा चाहिँ धेरै प्रगति पनि भएको रहेछ इभन हाम्रो कलाकारहरूलाई पनि धेरै फेसिलिटिज रहेछ होइन तर ठिक छ नि विचारको मतभेद विचार फरक हुन्छ वी टु आर भेरी डिफरेन्ट इन्डिभिजुअल्स नि होइन उहाँको आफ्नो विचार हुन्छ मेरो आफ्नो विचार हुन्छ तर मेरो भन्नुको मतलब के भने जुनै पनि तन्त्र आओस् मेन मोटिभ के हुनुपर्छ भने जनताको सेवा त्यो हुनुपर्छ जनताले आफ्नो सेवा आफै गरिरहेछन् कि आज हामी अलिकति तपाईँहरू आउनुभएको छ अलिकति नयाँ तरिकाले गेम खेलौँ न त ल त्यो इक्जाम दिए जस्तो क्या खाली ठाउँ भन्ने हुन्छ नि म टक्क भन्छु त्यसको उताको खाली ठाउँ हुन्छ त्यो तपाईँ ठ्याक्कै भन्नुहोस् है त है जननेता जननेता मदन भण्डारी राष्ट्रकवि माधव कुमार नेपाल माधव कुमार नेपाल होला सर खै होइन गलत गलत भने थाहा भएन धेरै भयो राष्ट्रकवि माधव घिमिरे माधव प्रसाद घिमिरे लक्ष्मी प्रसाद देवकोटा राष्ट्रकवि स्वर सम्राट नारायण गोपाल महानायिका कोरी समानन्द अस्ति तपाईँले संज्ञा दिने भएको जस्तो लाग्छ मलाई यसमा केही भन्नु छैन नो कमेन्ट सी डिजर्भ्स यहाँ अलिकति विवाद छ क्या हो मलाई उहाँको ट्रान्जिसन जुन छ उहाँले अहिले गरिरहनु भएको होइन युएसको उहाँको एक्सपिरियन्स जुन उहाँले मिडियामा भन्नुहुन्छ उहाँ एकदम रियल लाग्छ काम पनि महानायिका करिश्मा मानन्दरको जुन प्रकारको नाम आयो उहाँले जुन प्रकारको सम्मान पाउनुभयो होइन यो एकदम ठिक छ होइन त अफकोर्स ठिक छ सी डिजर्भ मै भनिहालेँ नि एक्सन किङ निखिल प्रीति अनि शिवश्रेष्ठ चाहिँ त्यो जमाना र पछि अब त्यो मलाई चाहिँ शिवदाईको आफ्नै आफ्नै रोमान्टिक पनि हुन्छ होइन अब डान्स राम्रो गर्नुहुन्छ उहाँले तर पछिल्लो समयमा अहिले पनि तपाईँले बाहिरको दर्शकलाई सोध्नु भयो हाम्रो शिवश्रेष्ठ डान्स राम्रो गर्नुहुन्छ डान्स पनि राम्रो छ अर्कै टाइपको छ कि त्यस गर्नुहुन्छ यस्तो यस्तो गर्नुहुन्छ भजन शिरोमणि अमेरिका बसेर हाम्रो राष्ट्रिय गान त बिर्सिनु भएको छैन नि छैन गाउन सक्नुहुन्छ म हामी मिलेर होइन हामी मिलेर हाम्रो तिनटै बच्चाहरूले मात्रै हाम्रो बच्चाहरूले पनि तपाईँ के भयङ्कर राम्रो नेपाली बोल्न सक्दैनन् तर उनीहरूले त्यो पनि गाउँछन् मजाले गाउँछ त राष्ट्रिय गानबाट हामी कार्यक्रमलाई प्रोडक्सन गरौँ नि त सुरु गर्नुहोस् सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली
प्रकृति का कोटि कोटि संपदा को आंचल वीरहरू का रगत स्वतंत्र र अटल ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाल अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस् दाइ, थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद यति जेलको हाम्रो गफ सुनिदिनु भयो। गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँलाई थाहा छँदैछ हामी ताली र गालीका भोका छौँ। अब अर्को पनि एउटा कुरा यहाँलाई जानकारी के गराउँ भनेदेखि, आज मैले अलिक ग्लास लगाएर प्रोग्राम चलाएँ यो सो, किनभने मेरो आज आँखामा अलिकति प्रब्लम भएर लगाएको हो, अन्यथा नलिनु होला। हवस् त, अर्को साता फेरि भेटघाट हुने नै छ अर्को नयाँ गेस्टका साथमा। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै जसले हामीलाई यो लोकेसन प्रोभाइड गरायो, बारदरी परिवार जो सङ्घमूलमा छ, उहाँलाई विशेष धन्यवाद दिँदै अर्को साता फेरि भेट हुनेछ। जय होस्। This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linchau, Biswas Dinchau, Prabhu Bank. It's an AP1 presentation.